नेपाल भूकम्पीय जोखिम भएको क्षेत्र मानिन्छ। बारम्बार नेपालमा ठूला ठूला भूकम्पहरू गएर ठूलो धनजनको क्षति भएको रेकर्डहरू छन्। विक्रम सम्वत 2072मा गोर्खालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको घाउ सेलाउन पाएकै थिएन। अस्ति भर्खर फेरि जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको अर्को भूकम्पले अर्को घाउ लगाएको छ हामीलाई। 2072 र 2080 गरेर दुई पटकको भूकम्पको मात्र कुरा गर्ने हो भने पनि त्यसले नेपालमा झन्डै 9000 मानिसको मृत्यु भइसकेको छ। 22000 भन्दा बढी मान्छेहरू घाइते भएका छन् र 5 बिलियन अमेरिकी डलर भन्दा बढीको आर्थिक क्षति भइसकेको छ नेपालमा। भूकम्प जाने बित्तिकै छिमेकी देशदेखि अरू मित्र राष्ट्रहरू समेतले मिलियन्स अफ डलरको सहयोग राशि दिने कवल गरेको सुनिन्छ। देशभित्रकै ठूला ठूला व्यापारिक घराना र कम्पनीहरूले समेत यति र उति दिन्छु भनेको पनि सुनिन्छ। कलाकार र एनजिओहरूले सित्तैमा गाउँ नै बनाइदिने भनेको पनि सुनिन्छ। यसो हेर्दा त अब नेपाल त पहिलाको भन्दा राम्रो पो बन्ने रहेछ कि जस्तो देखिन्छ। यसो हेर्दाखेरि सहयोग दिनमा कम्पिटिसन भएको जस्तै लाग्छ, जुन राम्रो पनि हो। यदि साँच्ची नै यसरी प्लेज गरे अनुसारकै सबै रकम नेपाल आएको भए यति बेला नेपाल झक्कमक्क विकास भइसकेको हुनुपर्थ्यो। तर किन त्यस्तो हुन सकेको छैन? बोल्नेले बोलिदियो, सुन्नेले सुन्यो, केही समयपछि सबैले फलो अप गर्न बन्द गर्छन्, यो सब सेलाउँछ। आजको भिडियोमा म 2072 सालको भूकम्पमा प्लेज भएको रकम कसले कति दिन्छु भनेको थियो, वास्तवमा उसले कति दियो, कसले कसरी फाइदा उठाए, त्यो पैसाले नेपालभित्र के बन्यो, के बन्न बाँकी छ, त्यो सबको चिरफार गर्नेछु। त्यो हेरेर अब 2080मा अस्ति भर्खर गएको भूकम्पमा पनि कसले के दिन्छु भनेका छन् र त्यसको सदुपयोग कसरी होला त्यसको अनुमान लगाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। च्याप्टर 1, दाताको देखाउने र चपाउने दाँत फरक हुन्छ। 2072 को भूकम्प गोर्खालाई केन्द्रबिन्दु बनाएर आयो। झन्डै 9000 मानिस मरे, 35 लाख मानिस बेघरबार भए। त्यस लगत्तै विभिन्न मित्र राष्ट्रहरूबाट सहायता राशिको ओइरो लाग्न थालेको समाचारहरू आउन थाल्यो। यस्तो लाग्थ्यो कि नेपाललाई सहयोग गर्नेहरूको कमी छैन, अब नेपाल चाँडै स्वर्ग बन्नेछ। त्यसै अन्तर्गत बेलायतले 130 मिलियन डलर, अस्ट्रेलियाले झन्डै 16 मिलियन डलर, युरोपियन युनियनले 3.5 मिलियन डलर, अमेरिकाले 10 मिलियन डलर, जुन रकम पछि उसले बढाएर 130 मिलियन बनाएको थियो, गर्दै यो टेबलमा देखाए जसरी संसारभरिबाट सहयोग गर्छु भनेर प्लेज गर्नेहरूको ओइरो लाग्न थाल्यो। दान दिने मानिसहरूको कमी रहेनछ भन्ने आभास दिन्थ्यो यसले। तर यो सब दिन्छु भनेको रकम नेपाल चाहिँ आयो कि आएन? आयो भने त्यो केमा प्रयोग भयो, कसरी प्रयोग भयो, अनि आएन भने किन आएन? यसको उत्तर खोज्न हाम्रै नेपाल सरकारको डेटा एकपटक गएर हेरौँ। अब नेपाल सरकारको अर्थ मन्त्रालयको डेटा अनुसार यो टेबल 2021-22 सम्ममा ती देश र संस्थाहरूले दिन्छु भनेको र वास्तवमै दिएको रकमको हिसाब किताब हो। त्यो पनि एक मुष्ट नदिएर पटक पटक गरेर, क्यास मात्र नभएर सेवा र सामग्री पनि जोडेर दिएको रकम हो यो। हेर्नु होला, यो डेटा अनुसार फिनल्यान्डले 2.2 मिलियन डलर दिन्छु भनेको ठाउँमा त्यसको 1/4 रकम पनि अहिलेसम्म दिएको रहेनछ। जर्मनीले 33.5 मिलियन डलर दिन्छु भनेको ठाउँमा त्यसको 1/3 मात्र दिएको रहेछ। अमेरिकाले सुरुमा अघि नै मैले माथि भने अनुसार 10 मिलियन डलर मात्र दिन्छु भनेको र पछि त्यसलाई बढाएर 130 मिलियन डलर दिन्छु भनेर प्लेज गरेको रहेछ। त्यसलाई पनि बढाएर 171 मिलियन डलर कमिट गरेकोमा अहिलेसम्ममा 58 मिलियन डलर मात्र दिएको रहेछ। अर्थात् दिन्छु भनेको रकमको झन्डै आधा मात्र दिएको रहेछ अमेरिकाले अहिलेसम्म। सबैभन्दा हेर्न लायकको डेटा छ हाम्रा नजिकैका छिमेकी राष्ट्रहरू इन्डिया र चाइनाको। चाइनाले 767 मिलियन डलर दिन्छु भनेको ठाउँमा 25 मिलियन डलर अर्थात् कबुलेको रकमको जम्मा 3% रकम मात्रै दिएको रहेछ अहिलेसम्म। अनि उतातिर इन्डियाले 1400 मिलियन डलर अर्थात् चीनको भन्दा डबल पैसा दिन्छु भनेर कबलेको रहेछ, जसमध्येमा 10 मिलियन डलर दिएको रहेछ। अर्थात् दिन्छु भनेर कबलेको रकमको 1% पनि दिएको छैन इन्डियाले अहिलेसम्म। यसको कारण के रहेछ भनेर खोतल्दै जाँदाखेरि पुनर्निर्माणका क्रममा उनीहरूकै देशका निर्माण कम्पनीहरूलाई ठेक्का दिने भए मात्रै त्यो पैसा दिने, नत्र नदिने भनेर भित्रभित्रै सरकारसँग बार्गेनिङ गर्दा रहेछन् ती देशहरूले। अरू पनि धेरैवटा देशहरूले रकम चाहिँ कबुल्ने तर 1 पैसा नदिने देशहरू पनि रहेछन्। यो टेबलमा हेर्नु होला। अर्थात् समाचारमा आउन र प्रचारबाजी गराउन चाहिँ तछाड मछाड गर्ने, तर दिने बेला भयो भने चाहिँ आफ्नै देशका ठेकेदार, आफ्नै देशको सामान, आफ्नै देशका निर्माण कम्पनी, आफ्नै देशका उच्चपदस्थ कर्मचारी र आफ्नै देशको रेखदेखमा राख्ने भएदेखि मात्रै दिन्छु, नत्र यी पाउलास भनेर सबै पैसा घुमाइ फिराइ दिन्छु भनेको र दिएको पैसा अधिकांश रकम आफ्नै देशतिर लाने दाउरस्ता रहेछन् दाताहरूले। विदेशी एनजिओ र संस्थाहरूले दिने भनेको सहयोग रकम पनि यस्तै हुन्छ भनेर मैले योभन्दा अगाडिको यो भिडियोमा बताइसकेको छु। हेर्नु होला, अहिले जाजरकोटलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पमा पनि भूकम्प आउने बित्तिकै इन्डियाले फेरि त्यसै गरी सहयोग दिने भनेर घोषणा गरिसकेको छ। चीनले पनि त्यसै गरी अर्को सहयोग राशिको घोषणा गरेको छ। कोरिया लगायतका देशहरूले पनि त्यस्तै सहयोगको घोषणा गरेका छन्। तर ती सहयोग रकमहरू साँच्चीकै नेपाल पुग्लान् र नेपालले त्यो पाउला भन्ने कुरामा चाहिँ माथि नै भने जस्तै गरी अहिले नै विश्वास गरिहाल्ने आधारहरू देखिँदैन। सहयोगभित्र पनि राजनीति र व्यापार गर्छन् ती राष्ट्रहरूले। च्याप्टर 2, सरकारको विश्वसनीयता।
यो त भयो दाता राष्ट्रको स्वार्थको गुदी कुरा। तर सहयोग रकम विभिन्न देशबाट नेपाल भित्रिएको छ। सानो होस् ठुलो होस्, यसले पक्का सहयोग गरेको छ नेपाललाई। त्यो सहयोगलाई नकार्न सकिँदैन। जति सहयोग रकम नेपाल भित्रिएको छ, यदि त्यो सही सदुपयोग हुने हो भने त्यसले पनि धेरै विकास र पुनर्निर्माण भइसक्नु पर्थ्यो नेपालभित्र। तर के छ त्यसको हालत? के साँच्चै नै नेपाल सरकारले त्यसलाई सदुपयोग गरेको छ? 2072 को भूकम्पको क्षति यति ठुलो थियो र सहयोग दिन्छु भन्ने दाताहरूले प्लेज गरेको रकम पनि यति ठुलो थियो कि यसलाई व्यवस्थित गर्न र पुनर्निर्माण गर्नको लागि भनेर एउटा अधिकार प्राप्त छुट्टै निकाय नै चाहिन्छ भनेर भूकम्प गएको 4 महिना पछाडि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामै वार्षिक बजेट 146 अरब भएको एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन गरियो र 5 वर्षभित्रमा नेपालमा भएको सम्पूर्ण क्षतिलाई पुनर्निर्माण गरिसक्ने भनेर एउटा लक्ष्य राखियो। लक्ष्य पनि ठुलो थियो, बजेट पनि ठुलो थियो, पैसा पनि ठुलो थियो। त्यत्रो धेरै बजेट भएको र व्यापक जनपरिचालन गर्न सकिने अनि उत्तिनै दाता निकायहरूसँग सम्पर्क हुने र पैसाको पनि प्रशस्त चलखेल हुने भएकै कारणले एकपटक प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले पनि आफू उक्त प्राधिकरणको अध्यक्ष हुने इच्छा जाहेर गरेका थिए। यसैबाट पनि यो प्राधिकरण कति इम्पोर्टेन्ट थियो भनेर अड्कल काट्न सकिन्छ। जब प्रधानमन्त्री भइसकेका व्यक्तिसम्म पनि उक्त प्राधिकरणको अध्यक्ष बन्न अघि सरे, तब अरू नेताको मनमा ढ्याङ्ग्रो बज्न थाल्यो। त्यसैको डर देखाएर शक्तिशाली बनाउने भनिएको प्राधिकरणलाई शक्ति बिनाको बनाएर राजनीतिक रङ दिन खोजियो। फलस्वरूप जसको सरकार आउँछ उसैले आफ्नो झोलेलाई प्राधिकरणको अध्यक्ष बनाउन थाले। कामभन्दा राजनीति बढी हुन थाल्यो, निर्माण सुस्त र निराशा उच्च हुन थाल्यो। समय बित्दै गयो, सोचे अनुरूप काम भएन। नयाँ मानिसहरूले जागिर पाए, विदेशीको भ्रमण बाक्लियो, नयाँ र चिल्ला गाडीहरू किनिए, बजेट प्रशासनिक काममै सकिँदै गयो, तर पुनर्निर्माणले गति लिन सकेन। सुविधा पाउनेहरू वर्षौंसम्म पालमुनि नै बस्नुपर्ने अवस्था आयो। सुविधा नचाहिनेहरूको चाहिँ जीवनस्तर उकासिन थाल्यो त्यही पैसाले। 3 वर्ष बितिसक्दा पनि 36% सम्म मात्र काम भएको र पीडितहरू टहरामै बस्नु परेको भन्ने रिपोर्ट आउन थाल्यो। एकातिर भने दिन्छु भनेको पैसा त देऊ भन्दै प्राधिकरणले दात्री निकायको ढोका ढकढकाउनु पर्यो। अर्कोतिर सरकारले पैसा देला र घर बनाउला भनेर आशा गरेर बसेका पीडितहरूले बिस्तारै आफ्नै पैसा र आफै ऋण खोजेर घर बनाउन थाले। एकातिर सरकारले पैसाको खोलो बगाएको रिपोर्ट आउँथ्यो भने अर्कोतिर पीडितले पाउनुपर्ने पैसा सरकारले नदिएको गुनासो आउँथ्यो। यो सँगैको अर्थ मन्त्रालयको रिपोर्टमै पनि त्यो कुरा देख्न सकिन्छ कि सरकारले खर्च गर्ने भनेर छुट्याएको पैसा पनि खर्च नभइकन फिर्ता भएर जान्थ्यो वर्षैपछि। सारांशमा सुरुमा भनिए जस्तो पैसा दिन्छु भन्नेले पनि पैसा दिएनन्, सरकारले पनि भ्रष्टाचार कन्ट्रोल गरेर चुस्त दुरुस्त काम गर्न सकेन, सरकारी सुविधा नै नपाउनु पर्नेहरूले सुविधा लिए भने पाउनु पर्नेहरूले रित्तै हात बस्नु पर्यो। राजनीतिको रङ दलियो यो काममा। कछुवाको तालमा पुनर्निर्माणको कार्य भयो। फलस्वरूप 8 वर्ष बितिसक्दा पनि पुनर्निर्माण भइसकेकै छैन नेपालमा। बसन्तपुर जस्तो राजधानीको मुटुमा रहेको ऐतिहासिक स्थलहरूमा समेत काठ र बाँसको टेको लगाएर राखिएका भवनहरू अहिले पनि देख्न सकिन्छ। अर्थात् भूकम्प धेरैको लागि मागी खाने भाँडो साबित भयो, भ्रष्टाचार गर्ने अड्डा बन्यो। तर जनताहरूको जीवनस्तर उकासिन, पुनर्निर्माण साँचो अर्थमा हुनै पाएन। च्याप्टर 3 आन्तरिक दाताहरूको च्याखेदाउ। दाता राष्ट्र, अन्तर्राष्ट्रिय निकाय र सरकारको त हेर्यौं, तर देशभित्रै भएका व्यापारिक संगठनहरू र जनताले चाहिँ के गरे, कस्तो स्थिति थियो त्यो पनि एकपटक हेरौँ। हालसालै 2080 मा जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प जाने बित्तिकै चौधरी ग्रुपले ट्रान्जिसनल घरहरू बनाइदिने भन्ने घोषणा गर्यो। यस्तो विपदको घडीमा सहयोग दिनु सराहनीय काम हो, सबैले गर्नुपर्छ, चौधरी ग्रुपलाई स्याबास दिनुपर्छ यहाँ। तर चौधरी ग्रुप जस्ता ठूला व्यापारिक घरानाहरूको सहयोगभित्र पनि राज लुकेको हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। गोर्खालाई केन्द्र बनाएर 2072 सालमा गएको भूकम्पमा पनि चौधरी ग्रुपले यसै गरी पीडित परिवारलाई घर बनाइदिने घोषणा गरेको थियो र घर बनाइ पनि दियो। तर कस्तो, कसरी र कति पैसाको? त्यो बेला धेरै पत्र पत्रिकाहरूले लेखे, खोज्दा अहिले पनि जताततै पाइन्छ। त्यसमध्येमा यो पत्रिकाका अनुसार कच्चा बाँसको यस्तो घर बनाइदिएर उल्टै एउटा घरको 90 लाख पर्यो भन्दै 1 अरब 45 करोडको खर्च कटाएर ट्याक्स छली गरेको आरोप लाग्यो चौधरी ग्रुपमाथि। तपाईँ आफै हेर्नुहोस्, यो घर बनाउन 90 लाख लाग्ला कि नलाग्ला, त्यो पनि 2072 सालमा। तर यहाँनिर चौधरी ग्रुपको मात्रै कुरा छैन, यहाँ एउटा मात्र व्यापारी घरानाको उदाहरण आए पनि धेरैको कथा यस्तै छ। अर्को एउटा न्युज पनि आएको थियो कि भूकम्प पीडितको लागि भनेर सहयोग गर्न भनेर रेड क्रसको स्टिकर टाँसेर एनसेलले दूरसञ्चार सम्बन्धी सामग्रीहरू नेपाल भित्र आएको थियो भन्सार छलेर। सहयोग दिने नाममा बिजनेस हाउसहरूले कर छली गर्ने गरेको आरोप त लाग्छ पटकै पछि। यसरी भूकम्प जाँदा सरकारले यसको जाँचबुझ गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्ने हो, तर सरकार आफै कानमा तेल हालेर बस्छ अथवा सरकार नै व्यापारीहरूको पक्षमा जान्छ। भूकम्प पीडितको नाममा पैसा उठाएर
भनेर कतिले आफ्नै घर बनाए भन्ने कुराको लेखाजोखा छैन। भूकम्प पीडितको लागि भनेर उठाइएको सहयोग पार्टीका मान्छेलाई र आफ्ना निर्वाचन क्षेत्रतिर कति डाइभर्ट गरियो त्यसको पनि लेखाजोखा छैन। त्यसमाथि भूकम्प प्रभावित क्षेत्रमा सहयोग पठाउनु र उद्धार टोली पठाउनुको बदलामा भिआइपीहरू आफै ताँतीका ताँती लागेर जानु, त्यो पनि हेलिकप्टर चढेर, त्यो दृश्य झन् हेरिन सक्नुको छ। एउटै हेलिकप्टरको लाखौं भाडा लाग्छ। त्यसरी फोटो र भिडियोको लागि स्टन्टको लागि मात्रै लाखौं खर्च गरेर हेलिकप्टरमा त्यहाँ गएर अनुहार देखाउनु भन्दा त्यो रकम पीडितलाई नै दिँदाखेरि कतिको घर बन्ला, कतिलाई सहयोग होला, सोच्ने कसले? अझ यो भन्दा पनि ठुला ठुला भूकम्प आउने भनेर भविष्यवाणी भइरहेको छ नेपालमा। त्यसको लागि सरकारले तयारी के गरेको छ? अनि राहत आफ्नो ठाउँमा होला, तर भूकम्पीय जोखिम भएको देश नेपालमा भूकम्प प्रतिरोधी घर बनाउन सरकारले सहयोग गर्ने, नियम कानुन बनाउने र जनचेतना जगाउने काम चाहिँ कति भएको छ? भूकम्प गइसकेपछि चलमलाउने भन्दा पनि त्यसको असर कम गर्नेतर्फ सरकारले अघि बढ्नुपर्ने हो कि होइन? तर राजनीति र कुर्सीकै खेल सकिँदैन नेपालमा, यतातिर कसले ध्यान दिने? यसरी प्राकृतिक प्रकोप र त्यसको लागि गरिने सहयोगमा पनि राजनीति, व्यापार र कर छली लुकेपछि बाँकी भन्न केही रह्यो र? तपाईँका पनि यस्तै भोगाइहरू छन् या माथि मैले भन्न छुटाएका केही कुराहरू छन् भने तल कमेन्टमा लेखिदिनु होला। भूकम्पमा परि ज्यान गुमाउनु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अनि घाइते हुनुभएकाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो भिडियो टुङ्ग्याउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।